नेपाल टेलिकम राष्ट्र को संचार हामी यसको नागरिक पनि हो र नेपाल टेलिकम मा नेपाली जनता को नासोलाई बचाउने हाम्रो एउटा दायित्व पनि हो। सँगसँगै के छ भन्दाखेरि नेपाल टेलिकम मा ग्राहकहरुको पनि यसमा एउटा अपेक्षा के गरेछ भन्दाखेरि राष्ट्रको संचार नेपाली जनताको नासो भएको कारणले यसलाई बचाउनु पर्छ भन्दै गर्दाखेरि राम्रो क्वालिटीको सर्भिस पनि दिनुपर्छ भनेर आजको अवस्थामा आउँदै गर्दाखेरि हामी कर्मचारीको हकको लागि संस्थागत सुधारको लागि र ट्रेड युनियन राइट्सको लागि सबै पक्षबाट आजको नेतृत्व जो नेपाल टेलिकममा आएको छ यो नेतृत्वले नेपाल टेलिकममा प्राप्त उपलब्धिहरू हिजोको दिनमा विनयावली 2061 हुँदै गर्दाखेरि धेरै कुराहरू प्राप्त भएका थिए ती प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्नको लागि पनि हामीले यो आन्दोलन गरेको छौँ। तथापि देशमा एउटा संविधान आयो त्यो संविधान आउँदै गर्दाखेरि गाउँ गाउँबाट प्रत्येक ठाउँबाट नागरिकहरूलाई पनि सोझियो कि नेपालमा कस्तो संविधान चाहिन्छ भन्दै गर्दाखेरि नेपाल टेलिकममा हामी क्रियाशील युनियनहरू र नेपाल टेलिकमको विनयावली आउँदै गर्दाखेरि र यसको युनियनहरू पनि स्टेक होल्डर भएको कारणले हामीसँग कुनै पनि राय सल्लाह छलफल नभइकन यो विनयावली आएको छ र विनयावली आउँदै गर्दाखेरि एउटा छलफल कस्तो भएको थियो भन्दाखेरि 3 वर्ष पछाडि मात्रै यो विनयावली आएको हो। विनयावली आउँदै गर्दाखेरि यो विनयावली पास गर्ने सँगै परामर्शको लागि पनि हामीले पठाउँछौँ भन्दै गर्दाखेरि नेपाल टेलिकमको विनयावली आउँदै गर्दाखेरि कर्मचारीका सरोकारका युनियनसँग छलफल भएन र विनयावली यस्तो आयो कि सबै कर्मचारीका प्राप्त उपलब्धिहरू कटौती भएको कारणले र निहित स्वार्थको कारणले आएको हुनाले हामी आन्दोलनमा उत्रेका छौँ। अहिले हामीहरूले एमडी साहबले अस्ति भर्खरै विनयावली आयो त्यो विनयावली आउँदै गर्दाखेरि उहाँसँग हाम्रो डेलिगेसन गयौँ। डेलिगेसन गइसकेपछि विनयावली पास भयो। विनयावली पास भएपछि केही असहमतिका बुदाहरू थिए ती असहमतिका बुदाहरू हाम्रो बोर्डले पास गर्यो र त्यो बुदाहरू के छन् हामीलाई देखाउँ भन्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँहरूका अधिकारहरू र संस्थाको हकहितको लागि ट्रेड युनियन राइट्सको लागि जति कुराहरू छन् म बोर्डबाट परामर्श गरेर पास गरेर ल्याउँछु भनेर उहाँ जानुभएको हो। त्यस कारणले हामीले अहिलेको आन्दोलन भनेको केन्द्रीय कार्यालयमा मात्रै हामीले राखेका छौँ। हाम्रो यो एउटा सिम्बोलिक रूपले राखेका छौँ। देशभरि रूपमा प्रदेशमा हाम्रो जिल्ला जिल्लामा हामीले आन्दोलन घोषणा गरेका छैनौँ र सबै कामहरू हाम्रा भइरहेका छन्। हामीले यो कर्पोरेट अफिसमा मात्रै गरेका छौँ। त्यस कारणले यो अत्यावश्यक सेवा हामीलाई पनि थाहा छ र हामी जिम्मेवार पनि छौँ। यो देशको नागरिक पनि हो। त्यस कारणले हाम्रो सेवाहरू कहीँ पनि अवरोध भएको छैन। झन् हामीले के भनेका छौँ भने साथीहरू अब हामीले केन्द्रीय कार्यालयमा पनि यहाँ सिम्बोलिक रूपले मात्रै गरेका छौँ र हाम्रो माग सम्बोधन भएन भनेपछि हाम्रा अधिकारहरू सुनिश्चितता भएन भनेपछि भोलिको दिनमा हामीले फेरि यसलाई आन्दोलनको देशव्यापी रूपमा लान्छौँ नै। तर आजको दिनमा त्यस्तो हामीले कहीँ पनि गरेका छैनौँ। आज 1 हप्ता भइसकेको छ एमडीले सुनेको नसुनेको अवस्था चाहिँ हो। तर आजको दिनमा केही कुराहरू ग्रिन सिग्नलहरू आएको छ वार्ता बस्नु भनेर हामी वार्ताको बाधक पनि होइनौँ। हामीले स्पष्ट रूपमा भनिसकेका छौँ र नेपाल टेलिकमको व्यवस्थापनले हामीलाई के भनेको थियो भन्दाखेरि यो विनयावली आउँदै गर्दाखेरि तपाईँहरूसँग छलफल गर्छौँ। छलफल गर्दै गर्दाखेरि हिजोको दिनमा प्राप्त उपलब्धिहरू थिए हाम्रो प्राप्त उपलब्धिहरू कर्मचारीका दुर्गमको नम्बरहरू कटेको छ, कार्यालय प्रमुखको नम्बरहरू कटेको छ, महिलाहरूको नम्बर कटेको छ र यो देशमा भौगोलिक स्थितिको नम्बरहरू कटेको छ। यहाँसम्म 1 तहदेखि 9 तहसम्म हामीले ट्रेड युनियन गर्ने जो राइट्स थियो त्यो राइट्स पनि तपाईँहरूको कटेको छ। हामी के चाहन्छौँ भन्दाखेरि यो संस्थाको समृद्धिको लागि र यहाँ हाम्रो यो रोजीरोटीको सवालमा पनि यो संस्था राम्रो हो। संस्था समृद्ध भएपछि यहाँ काम गर्ने श्रमिकहरू पनि समृद्ध हुन्छन्। त्यस कारणले हाम्रो आवाजलाई नाउँको हिसाबले कम्पनी बनाइयो। सरकारले पनि के गर्छ भन्दाखेरि आफ्नो अनुकूलको व्याख्या गर्छ। साँच्चै कम्पनी एन अन्तर्गत चलिदियो भने हाम्रो बोर्ड स्वायत्त हुनुपर्ने हो। उहाँहरू के छ भन्दाखेरि तपाईँको पार्ट टाइम जस्तो मात्रै हुनुहुन्छ, यो फुल टाइमर बोर्ड पनि छैन। त्यस कारणले विभिन्न कुराहरू सुविधाहरू थप त हामीले केही मागेकै छैनौँ। हिजोको दिनमा हामीले 50 वर्षसम्म हामीले जो प्राप्त गरेका उपलब्धिहरू थियो आजको दिनमा आउँदै गर्दाखेरि ती कुराहरू कटौती भएको कारणले र यो संस्थामा धेरै किसिमका समयमा र विभिन्न प्रोजेक्टहरू सञ्चालन हुन्छन्। ती प्रोजेक्टहरू किन आज टाइममा सञ्चालन हुन सकेनन्, त्यसले आफ्नो जो प्रोडक्टिभिटी दिनुपर्ने हो किन दिन सकेको छैन, ग्राहक प्रत्येक गाउँ गाउँमा किन जान सकेका छैन र एमडी नियुक्त हुनुभयो। एमडी नियुक्त हुँदै गर्दाखेरि उहाँले गरेको जो पर्फर्मेन्स कन्ट्याक्ट छ त्यो पर्फर्मेन्स कन्ट्याक्टको आधारमा उहाँको पनि श्वेत पत्र जारी गर्नुपर्छ र थपै हामीले थाहा पाउनु पर्यो भनेर हामीले यो कुरा पनि भन्दै आएका छौँ। तथापि आजको दिनसम्म हाम्रो म्यानेजमेन्टले नसुनेको अवस्था छ। त्यस कारणले हामी अहिले आन्दोलनमा उभिएका छौँ।
एउटा संस्थामा हाम्रो तपाईँले एकदम महत्त्वपूर्ण क्वेशन सोध्नुभयो, कुनै पनि मान्छेले नयाँ विनयावली हेरेर म मेरो भविष्य यहाँसम्म छ, म सेवा प्रवेश गरेपछि म यहाँसम्म पुग्छु, म भोलि डिएमडी हुन्छु, म्यानेजर हुन्छु अथवा यो संस्थाको प्रमुख हुन्छु र म अधिकृत स्तरमा छिरेपछि म यहाँसम्म पुग्छु, म एक तहमा छिरेपछि यहाँ एउटा मान्छेले आफ्नो मेन्टेलिटी बनाएर संस्थामा आएको हुन्छ, हुँदै गर्दाखेरि विनयावली अकस्मात रूपमा चेन्ज भयो, चेन्ज भइसकेपछि हिजोको विनयावली के थियो भन्दाखेरि हामी प्राविधिक अफिस हो, अरू संस्था जस्तो हाम्रो नेचर पनि फरक छ, यो संस्थामा एउटा टेक्निकल मान्छेले काम गर्दै गयो भने उसको नेचर अनुसार पनि उसको दक्षता बढ्छ, उसले आफ्नो सिप पनि विकास गरेको हुन्छ, 9 वर्ष 10 वर्ष 8 वर्ष सेवा गरेको कर्मचारीको विकल्प अरू केही पनि थिएन, केही वृत्ति विकासको विकल्प थिएन, त्यस कारणले एक तहदेखि 8 तहका ड्राइभरहरूलाई 9 वर्षमा बढुवा हुने र अर्को एक तहदेखि 8 तहका योग्यता भएको कर्मचारीलाई 8 वर्षमा बढुवा हुने, जसको क्वालिफिकेसन छैन, क्वालिफिकेसन नभएका कर्मचारीलाई तपाईँको 10 वर्षमा बढुवा भनेर त्यत्रो एउटा एक त 10 वर्ष मान्छेले पढ्यो भने हिजोको दिनमा सहायक स्तरको एउटा जागिर पाइन्थ्यो भने आजको दिनमा कुनै पनि त्यसको विकल्प नै दिएको छैन, अब कर्मचारीले जहाँबाट जागिर खान्छ मलाई लाग्छ त्यहीँबाट रिटायर हुनुपर्ने अवस्था आएको छ, यो विनयावलीले गर्दाखेरि विकल्प नै दिएको छैन, नयाँ विनयावलीमा कुनै व्यवस्थै गरेको अवस्था छैन, त्यस कारणले हामीले के भनेका छौँ भने जो अपग्रेड थियो यसको बारेमा पनि म्यानेजमेन्टले एउटा विकल्पसहित ल्याओस्, हाम्रो चाहना त्यो हो कि कर्मचारीले जागिर खाइसकेपछि जुन सेवा प्रवेश हो उसको योग्यता त त्यही हो नि, त्यस कारणले माथिको योग्यता त सबैमा हुँदैन, माथिको योग्यता नभएर सेवा प्रवेशको जो योग्यता छ त्यसैलाई टेकेर वृत्ति विकासका बाटाहरू खोलोस् भन्ने हाम्रो चाहना थियो, आजको दिनमा त्यो अवस्था पनि हाम्रो म्यानेजमेन्टले गरेको छैन, तल्लो लेभलमा स्पेसली गरेको छैन, माथिल्लो लेभलमा त त्यस्तो अवस्था छ तर तल्लो लेभलमा त्यो अवस्था अहिलेसम्म कुनै कमिटी पनि बनाएको छैन, अध्ययन पनि गरेको छैन, तल्लो लेभल भने कति लेभल भने एक तहदेखि 5 तहसम्मको साथीहरूको वृद्धि विकास ठप्पै भइसक्यो अहिलेको विनयावलीले जुन सेवामा प्रयोग हुन्छ, अर्को कुरा अब हाम्रो विनयावली अनुसार तपाईँको कर्मचारी भन्नाले 1 तहदेखि 11 तहसँग सबै गनिन्छ र नेपाल टेलिकममा साँच्चै यदि कर्मचारीको प्रतिनिधि हिजोको दिनसम्म कर्मचारी पनि बोर्डमा कर्मचारीको प्रतिनिधि हुने सवाल पनि थियो र अहिलेको बोर्डले कर्मचारीको प्रतिनिधिको पनि हटाइसकेको अवस्था छ, किन भन्दाखेरि चुनावै गरेको छैन, न हामी कहाँ सिबिए छ अहिले, हिजोको दिनमा सिबिए पनि थियो, यदि कर्मचारीको प्रतिनिधि हुनुभएको भए यो विनयावली यसरी आउँदैन थियो, किनभने हाम्रो प्रतिनिधि त हुन्थ्यो, यो ओनर पनि उहाँले लिनुहुन्थ्यो, विभिन्न बाहनामा कुनै दिनमा तपाईँको कर्मचारी प्रतिनिधिको लागि योग्यता तोकियो अनि अर्को दिनमा अधिकृत स्तरको पनि हुनुपर्छ भनेर हामीले के भनेका छौँ भने 1 तहदेखि 11 तहसम्मको जोसुकै पनि कर्मचारीले हाम्रो बोर्डको प्रतिनिधि हुनु पाउने जो राइट थियो आजको दिनमा बोर्डले त्यो कुराहरू हामीबाट खोसेको अवस्था छ, त्यो कस्तो व्यक्ति हुनुभयो बोर्डको प्रतिनिधि? बोर्डको प्रतिनिधि नै छैन अहिले, कर्मचारी प्रतिनिधि लगभग 2 वर्ष हुन थालिसक्यो, त्यही मैले अघि नै भने हजुरहरूलाई कि हाम्रो बोर्ड स्वेच्छाचारी बोर्ड छ, उहाँहरू नेपाल सरकारको प्रतिनिधि हो, सहसचिव हुनुहुन्छ, सहसचिव जो हुनुहुन्छ, त्यस कारणले कर्मचारी प्रतिनिधि भनेको त ट्रेड युनियनको प्रतिनिधि भनौँ स्पेसली, तर ट्रेड युनियन भन्दा पनि हामी कर्मचारी प्रतिनिधि भन्छौँ, कर्मचारीबाट मनोनित चुनेर जाने हो, जो हुन्छ 1 तहको पनि हुनसक्छ 11 तहको पनि हुनसक्छ, जो सबैभन्दा पपुलर छ, सबै कर्मचारीले जसलाई चाह्यो उहाँ हुने प्रतिनिधि हुने कुरा हो, तर हाम्रो बोर्डले पहिले हामीले 5 पटक यहाँ सिबिए गऱ्यौँ र कर्मचारी प्रतिनिधि पनि पठायौँ, हिजोको दिनसम्म त्यस्तो अवस्था कुनै पनि थिएन, अब युनियनहरूले आफ्नो प्रतिनिधि उठाउनुहुन्थ्यो, जो युनियनले जित्यो अनि उहाँले प्रतिनिधि पठाउने चलन थियो र स्वतः रूपमा कर्मचारी उठेर जाने चलन पनि थियो, अहिलेको बोर्डले आएर यसलाई जसरी पनि अल्झ्याउने, युनियनहरू युनियनको प्रतिनिधिलाई स्वीकारै नगर्ने जस्तो, कर्मचारीको प्रतिनिधिलाई स्वीकारै नगर्नु जस्तो स्वेच्छाचारी निर्णय गरेको हिसाबले हाम्रो कर्मचारीको प्रतिनिधि अहिले त्यहाँ उपस्थित हुनुहुन्न।